तथा सम्पूर्ण कर्मचारी मित्रहरूलाई स्वागत गर्दै आआफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। साथै पार्षद सदस्यज्यूहरू, यस निजी गाउँपालिकाको आगामी आर्थिक वर्ष 2075-76 बजेट अधिवेशनको पहिलो बैठक सुरु भएको घोषणा गर्दछु। पार्षद मित्रहरू, हाम्रो आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रम विनियोजन विधेयक, आर्थिक विधेयक तथा बजेट वक्तव्य पेश गर्नुहुन उपाध्यक्ष श्रीमती रीता कुमारी खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। गति
गतिविधिहरूको माध्यमद्वारा रोजगारीको अवसर सिर्जना गर्ने, कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्ने, सुशासन प्रवर्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने, पर्यटन विकासबाट प्राप्त लाभ लिई सबै क्षेत्रसम्म पुर्याउने, वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलनलाई कायम राख्ने, भौतिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्ने तथा सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासको प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयको दायरालाई फराकिलो बनाउने र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्ने तथा नेपालको संविधानको अनुसूची 8 व्यवस्था भए बमोजिम कानुन निर्माण तथा कार्यान्वयन गरी आत्मनिर्भर उन्मुख हुनुपर्ने समग्र चुनौतीहरू हाम्रो सामु विद्यमान रहेका छन्। त्यसै गरी थुप्रै चुनौती हुँदाहुँदै पनि हामीसँग प्रशस्त सम्भावनाहरू पनि रहेका छन्। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण दालचिनी, अम्लिसो, अदुवा, अलैँची, उखु, दलहन आदिको उत्पादन, चुन ढुङ्गाको खानी, मगर कला र संस्कृति, अन्तर्राष्ट्रिय पुरस्कार जित्न सफल काउली कबुलियती वन तथा अन्य वन, श्रममा रमाउने परिश्रमी र श्रमजीवी जनता, सडक सञ्जाल विस्तार गरी प्रदेश नम्बर 4 र 5 जोड्ने छोटो बाटो, जल विद्युतको सम्भावना भएको निस्ती र अरुण खोला, समग्र विकास निर्माणको लागि निस्ती गाउँपालिकाबाट पारित भएका ऐन कानुन, उक्त ऐन कानुन अनुसार सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा दिने चुस्त कर्मचारी संयन्त्र र अभिभावकहरूको भूमिका निर्वाह गर्ने निर्वाचित जनप्रतिनिधिहरू हाम्रो विकासको सम्भावना हुन्। यिनै सम्पूर्ण सम्भावनालाई आत्मसात गर्दै निस्ती गाउँपालिकाको विकास निर्माणमा सबैको साथ र सहयोग अपरिहार्य रहेको छ। स्थानीय तहहरूको विकासको अपेक्षित उद्देश्यहरू हासिल गर्न जननिर्वाचित प्रतिनिधिहरूको कुशल नेतृत्व अति नै आवश्यक भए बमोजिम नेपालको संविधान 2072 स्थानीय सरकारको परिकल्पना गरेअनुसार 2074 आषाढ 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात जनताको जनमतले हामी निर्वाचित भए यस निस्ती गाउँपालिकाको नेतृत्व सम्हालेका छौँ। करिब 1 वर्षको यस कार्यकालसम्म आइपुग्दा हामीलाई गाउँपालिकाको विकास निर्माणमा सहयोग गर्ने राजनीतिक दल, कर्मचारी प्रशासन, नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी संस्था तथा आम जनसमुदायको रचनात्मक एवं सृजनात्मक सहयोगका लागि म सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आगामी दिनमा समेत हामी जनप्रतिनिधिलाई यस्तै निरन्तर सहयोगको अपेक्षा गर्दछु। साथै नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारालाई आत्मसात गर्दै निस्ती गाउँपालिकाभित्रका नागरिकहरूलाई समृद्ध र सुखी बनाउन हामी जननिर्वाचित सम्पूर्ण प्रतिनिधिहरू फुटेर होइन जुटेर, बहुमतीय होइन सहमति अभ्यासबाट विकास निर्माणमा एकजुट भई अगाडि बढ्ने प्रण गर्दछौँ। सर्वोच्च अध्यक्ष एवं सदस्यज्यूहरू, अब म निस्ती गाउँपालिकाको आर्थिक वर्ष 2075-76 प्रस्तावित नीति कार्यक्रम र बजेटको प्रस्तुतिका लागि अनुमति माग्दछु। आर्थिक वर्ष 2075-76 प्रस्तावित आय व्यय अनुमान। यस आर्थिक वर्ष 2075-76 आम्दानीतर्फ आन्तरिक राजस्वबाट प्राप्त हुने रकम ₹20,70,000, सङ्घीय विभाजित कोषबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम ₹6,64,82,000, प्रदेश विभाजित कोषबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम ₹53,85,000, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत नेपाल सरकारबाट प्राप्त ₹24,08,00,000, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश सरकारबाट ₹1,36,83,000, जनसहभागिता अन्तर्गत ₹50,00,000 र गत वर्ष
वर्षको मौजात रु 88,50,000 गरी जम्मा रु 34,22,70,000 आमदानी हुने अनुमान गरिएको छ। त्यसै गरी पेतर्फ चालु खर्च रु 4,73,25,000, पुँजीगत खर्च रु 12,81,45,000, सशर्त अनुदान रु 16,68,00,000 गरी जम्मा रु 34,22,70,000 नै खर्च हुने अनुमान गरिएको छ। सर्दीय अध्यक्ष एवं सदस्यज्यूहरू, अब म गाउँपालिकाको एकीकृत विकासका लागि आगामी आर्थिक वर्ष 2075-76 बजेटका दीर्घकालीन सोच र प्राथमिकताका क्षेत्रहरू, योजना तर्जुमाका आधारहरू तथा आगामी आर्थिक वर्षको समग्र नीति तथा कार्यक्रमहरू प्रस्तुतका लागि अनुमति चाहन्छु। गाउँपालिकाको दीर्घकालीन सोच, आर्थिक विकास, सामाजिक समृद्धि र भौतिक पूर्वाधार स्थितिको विकासको आधार। आगामी आर्थिक वर्ष 2075-76 लागि तय भएका प्राथमिकताका क्षेत्रहरू, कृषि, पशु, वन, वातावरण र पर्यटनको माध्यमद्वारा आर्थिक विकासमा जोड दिने। पूर्वाधार विकासलाई जोड दिँदै निस्ती गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 7 ज्यामिरे सम्मको मोटर बाटोलाई स्तरीयुक्त मोटर बाटोको रूपमा विकास गर्दै 12 महिना सवारी साधन चल्न सक्ने बनाउने। मानवीय विकास, शिक्षा, स्वास्थ्य, सरसफाइमा जोड दिने। गरिबी निवारण, पूर्ण सरसफाइ तथा लैङ्गिक तथा समावेशी विकासका लागि सामाजिक परिचालनमा जोड दिइनेछ। मगर भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण र सम्वर्धनको लागि मगर संस्कृति सङ्ग्रहालयको स्थापना। योजना तर्जुमाका आधारहरू, नेपालको संविधान 2072, सङ्घीय प्रदेशको नीति तथा कार्यक्रम, स्थानीय शासन सञ्चालन ऐन 2074, नेपाल सरकारको आर्थिक वर्ष 2075-76 बजेट नीति र कार्यक्रम, नेपाल सरकारबाट प्राप्त बजेट सिलिङ र मार्गदर्शन, प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ र मार्गदर्शन, वडा समितिबाट प्राथमिकताका साथ सिफारिस गरेका योजनाहरू, स्थानीय नागरिकका आवश्यकता तथा जनसहभागिता जुट्ने गरी प्राप्त भएका योजनाहरू। सर्दीय अध्यक्ष एवं सदस्यज्यूहरू, आर्थिक वर्ष 2075-76 लागि निस्ती गाउँपालिकाको समग्र विकास नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, कृषि तथा पशु विकास नीति, एक वडा एक उत्पादनको कार्यक्रममा जोड दिइनेछ। सोही अनुसार वडा नम्बर 1 उखु, 2 बेमौसमी तरकारी खेती, 3 अलैँची खेती, वडा नम्बर 4 तेजपात र सूर्यमुखी खेती, 5 सुन्तला खेती, 6 कागती र वडा नम्बर 7 कफी खेतीको विस्तार गरिनेछ। निस्ती गाउँपालिकाभित्र उत्पादन हुने सुन्तला, तेजपात, अम्बिसो, कुरिलो, लोकल कुखुरा, मौरी मह, बङ्गुर पालन, कोदो खेती, मकै खेती, दलहन र अदुवा खेतीलाई परिवर्तन गर्दै सोको बजारीकरणको व्यवस्था गरिनेछ। युवाहरूलाई स्वरोजगार गराई आय आर्जनतर्फ उन्मुख गराउन युवा लक्षित कृषि कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि प्रचार सेवालाई प्रभावकारी बनाउन कृषि सेवा केन्द्र र सम्पर्क केन्द्रहरूलाई सुदृढीकरण र व्यवस्थित गरी प्रत्येक वडामा कृषि तथा पशु प्राविधिक कर्मचारीहरूको व्यवस्थालाई निरन्तरता दिइनेछ। उत्कृष्ट कृषक तथा कृषक समूहलाई प्रोत्साहन तथा सम्मान स्वरूप पुरस्कृत गरिनेछ। कृषि तथा पशु व्यवसायीहरूलाई प्रोत्साहन गर्न पशु तथा कृषि बिमा कार्यक्रमबारे जनचेतना जगाई लागू गरिनेछ। कृषिमा व्यवसायीकरण, यान्त्रिकरण, उत्पादित वस्तुको बजारीकरण र सामाजिक सम्मानको वातावरण सिर्जना गरिनेछ। 1 घर 10 फलफुलका बोट अभियान सञ्चालन गर्नको लागि फलफुलका बिरुवामा अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक रूपमा स्थानीय जातका कुखुरा तथा बाख्रा पालन गर्ने कृषकहरूलाई
पेसामा आकर्षण गर्नको लागि अनुदानको व्यवस्था गरिनेछ। पशुपालनलाई व्यवस्थित गर्नको लागि भकार सुधार, खोर सुधार तथा नस्ल सुधार कार्यक्रम प्रत्येक वडामा क्रमशः लागू गरिनेछ। पशुहरूमा नस्ल सुधारको लागि उन्नत जातका बोका तथा राँगाको व्यवस्था गरिनेछ। यसबाट पशु उत्पादनसँगै आय स्तरमा थप वृद्धि हुनेछ। मासु, अन्डा र दुधमा आत्मनिर्भर गाउँपालिका बनाउन मुख्य ध्यान केन्द्रित गर्दै सोही अनुसारका कार्यमा सञ्चालन गरिनेछ। मासुमा आत्मनिर्भर हुनको लागि व्यावसायिक बाख्रा पकेट क्षेत्रको अवधारणामा बाख्रा पकेट कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु खरिद बिक्रीको लागि बजारीकरणमा ध्यान दिँदै खसी बोका सङ्कलन केन्द्र निर्माणलाई अगाडि बढाइनेछ। कृषि तथा पशु कार्यक्रम सम्बन्धी विभिन्न अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी तथा गरिबी निवारण। सहकारी डिभिजन कार्यालय पाल्पाबाट हस्तान्तरण भई आएका सहकारीहरूको विस्तृत रूपमा अध्ययन गरिनेछ। सहकारीको महत्त्व तथा अवधारणालाई वडा वडासम्म पुर्याइनेछ। सहकारी शिक्षा तथा सहकारी लेखा व्यवस्थापन सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरी भइरहेका सहकारीहरूको क्षमता विकासमा जोड दिइनेछ। वडा वडामा सहकारी मार्फत तरकारीलाई प्राथमिकताका लागू गर्दै सहकारी सदस्यहरूलाई तरकारी खेती मार्फत स्वरोजगार र आत्मनिर्भर हुन प्रेरित गरिनेछ। उत्कृष्ट रूपमा काम गरेका सहकारी तथा समूहहरूको पहिचान गरी पुरस्कृत गरिनेछ। गाउँपालिकामा रहेका विपन्न घरधुरी पहिचानको लागि विपन्नताको प्रोफाइल तयार गरिनेछ। विपन्न परिवारको जीविकोपार्जनमा सुधार ल्याउनको लागि सिप तथा क्षमता विकास, आय आर्जन, साना प्रविधि हस्तान्तरण र साना पूर्वाधार विकास जस्ता कार्यक्रमहरू कार्यान्वयन हुने गरी सामाजिक परिचालकहरूको माध्यमद्वारा गरिबी निवारण तथा सामाजिक परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमको माध्यमद्वारा निश्चित गाउँपालिका क्षेत्रका विपन्न परिवारको जीवन स्तरमा सुधार भई गरिबी निवारणमा सहयोग पुग्नेछ। यस खालको कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यकताको आधारमा गैर सरकारी संस्थाहरूलाई परिचालन गरिनेछ। साबिकमा निश्चित गाउँपालिकाका विभिन्न वडाहरूमा विभिन्न निकायद्वारा गरिबी निवारणको जीविकोपार्जन सुधार कार्यक्रम मार्फत उपलब्ध गराइएको रकम तथा गाउँ विकास कार्यक्रमको तर्फको रकमलाई व्यवस्थित गरी परिचालन गरिनेछ। साबिकमा गरिबी निवारणको लागि सञ्चालनमा रहेको गाउँ विकास कार्यक्रमलाई परिमार्जनका साथ सञ्चालनमा ल्याइनेछ। घरेलु तथा साना उद्योग तर्फको नीति। लोप हुन लागेका स्थानीय सिपहरूको खोजी गरी संरक्षण तथा प्रवर्धनको लागि सिप विकास तालिमहरू सञ्चालन गरिनेछ। पूर्वी पाल्पाको लोपोन्मुख अवस्थामा रहेको घर कुनालाई पुनः प्रवर्धन गरी सिप हस्तान्तरण गराइनेछ। स्थानीय स्तरमा रहेका कुटीर उद्योग, घरेलु उद्योगहरूको संरक्षण तथा प्रवर्धनमा जोड दिने तथा स्थानीय उद्यमीहरू तयार गरी लघु उद्यमलाई प्रवर्धन गरिनेछ। नयाँ नयाँ व्यवसायका क्षेत्रहरूको पहिचानको लागि उद्यमशीलता सम्बन्धी तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन नीति। गाउँपालिकाभित्रका धार्मिक तथा पर्यटकीय स्थलहरूको पहिचान गरी आन्तरिक पर्यटन प्रवर्धनको लागि पर्यटन गुरु योजना तयार गरिनेछ। पर्यटकीय क्षेत्रको पहिचान गरी पर्यटन प्रवर्धन सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरिनेछ। साथै पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माणमा जोड दिइनेछ। मगर कला र संस्कृतिको धनी निजी गाउँपालिका क्षेत्रमा रहेका परम्परागत कुण्डुले घरहरूको संरक्षण गर्ने नीति लिइनेछ। वडा नम्बर 3 झिरवासको काउरी डाँडा, वडा नम्बर 2 सर्पोटको जुरे घाँगी गुफा, वडा नम्बर 5 गल्दाको नामसुर्गा, वडा नम्बर 6 अर्चरेको लेक डाँडालाई पर्यटकीय स्थल बनाउनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटनहरूलाई आकर्षित गर्नको लागि निस्ती गाउँपालिकाको वडा नम्बर 1 रुटको विकास गरिनेछ। पर्यटक हाम्रा पाहुना
घर घरमै स्वागत गर्ने हाम्रो चाहनालाई ध्यान दिँदै निस्ती गाउँपालिकामा आन्तरिक पर्यटनहरू भित्रै पर्यटन प्रवर्धन गर्न सम्भावित मगर बस्तीहरूको खोजी गरी मगर होमस्टे सञ्चालन गरिनेछ। ठुलो नाच, मार्मी नाच, घाँटु नाच, कडुवा नाच, झ्याउरे नाच, भजन छुड्का, बालन आदिको संरक्षण गरिनेछ। मगर कला संस्कृतिको संरक्षण गर्नको लागि वार्षिक रूपमा गाउँपालिका स्तरीय कार्यक्रमहरू सञ्चालन गरी उत्कृष्ट कला प्रस्तुत गर्ने वडा तथा समूहलाई पुरस्कृत गरिनेछ। निस्ती गाउँपालिकामा मगर समुदायको बाहुल्यता भएको हुँदा मगर समुदायको उच्च सम्मान गर्दै मगर भाषा, धर्म, कला, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गरिनेछ। कला संस्कृतिको भण्डार, पर्यटन विकास निस्तीको आधारलाई ध्यान दिँदै निस्ती गाउँपालिकाको धरोहरको रूपमा रहेको मगर कला तथा संस्कृति झल्किने गरी कुण्डुले घर सहितको मगर सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिनेछ। सामाजिक विकास नीति, शिक्षा तथा खेलकुद सम्बन्धी, निस्ती गाउँपालिकामा एक प्राविधिक शिक्षालय स्थापना गर्न केन्द्र सरकार तथा विभिन्न निकायसँग आवश्यक सहयोग तथा समन्वय गरिनेछ। निस्ती गाउँपालिकाका भित्रका कुनै पनि माध्यमिक विद्यालयहरूमा प्राविधिक शिक्षा जस्तै कृषि, भेटनरी, ओभरसियर सञ्चालनको लागि विभिन्न निकायसँग आवश्यक सहयोग र समन्वय गरी प्राविधिक कक्षा सञ्चालनमा जोड दिइनेछ। शैक्षिक क्षेत्र सुधारको लागि निस्ती गाउँ शिक्षा ऐन तयार गरी लागू गरिनेछ। गाउँ शिक्षा समितिको प्रभावकारी भूमिकाको लागि तालिम तथा गोष्ठीको आयोजना गरी क्षमता विकास गरिनेछ। आवश्यकता र औचित्यताको आधारमा पूर्व बाल विकास केन्द्रहरू सञ्चालनमा ल्याइनेछ र भइरहेका केन्द्रहरूलाई निरन्तरता दिइनेछ। पूर्व बाल विकास केन्द्रको लागि आवश्यक पर्ने पूर्वाधार निर्माणको लागि आवश्यक सहयोग पुर्याइनेछ। पूर्व बाल विकास केन्द्रको सुधार तथा व्यवस्थापनको लागि आवश्यक पर्ने तालिमको व्यवस्था गरिनेछ। बाल विकास तथा बाल सहभागिताको सुनिश्चितताका लागि विद्यालयमा बाल क्लब गठन र परिचालन गर्न सम्बन्धित विद्यालयसँग सहकार्य गरिनेछ, जसबाट बाल बालिकाहरूको शिक्षामा पहुँच बढ्नुका साथै पढाइमा निरन्तरता हुने अपेक्षा गरिएको छ। निस्ती गाउँपालिका क्षेत्रभित्रका महिला, दलित तथा जनजाति विद्यार्थीहरूलाई निजामाति सेवाको खरिदार, नासु वा अधिकृत पदमा थाई नियुक्ति भएमा प्रोत्साहन तथा सम्मान स्वरूप पुरस्कृत गरिनेछ। विद्यालयहरूमा अतिरिक्त कक्षाहरू सञ्चालन, खेलकुदका सामग्रीहरूको प्राप्तता, शैक्षिक भ्रमण जस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरी विद्यार्थीहरूलाई पढाइप्रति लगनशील हुन प्रेरित गरिनेछ। विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूलाई समयानुकूल र विषय अनुकूल तालिम कार्यक्रमहरू सञ्चालन गरी शैक्षिक सुधारको लागि प्रेरित गरिनेछ। राम्रो नतिजा ल्याउने विद्यालय उत्कृष्ट शिक्षक र शिक्षिकाहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ। विद्यालय व्यवस्थापन समितिको क्षमता विकासको लागि तालिमको व्यवस्था गरिनेछ। विद्यालयको भौतिक सुधारको लागि विभिन्न निकायसँग सहयोगको लागि आवश्यक समन्वय गरिनेछ। विद्यार्थीहरूलाई अध्ययनमा सहयोग पुर्याउनको लागि विद्यालयको पुस्तकालयलाई अझै व्यवस्थित गरिनेछ। विद्यालयहरूमा शैक्षिक सुधारको लागि अङ्ग्रेजी तथा नेपाली माध्यमलाई अनिवार्य गर्दै लगिनेछ। विद्यार्थीहरूलाई सानैदेखि प्रतिभावान र क्षमतावान बनाउनको लागि कम्प्युटर शिक्षाको आवश्यकतालाई ध्यान दिँदै विद्यालयहरूलाई आवश्यकता अनुसार कम्प्युटरको व्यवस्था मिलाउँदै लगिनेछ। विद्यालय भर्ना अभियानलाई अनिवार्य गरिनेछ। मातृभाषाको शिक्षा सञ्चालन गर्ने विद्यालयहरूलाई आवश्यक सहयोग र नीति लिइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी, उच्च स्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि यस क्षेत्रमा विशेषज्ञ सहितको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याउन पहल गरिनेछ। किशोर किशोरीहरूको लागि प्रजनन स्वास्थ्यको स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सुत्केरी हुने महिलाहरूको स्वास्थ्यलाई ध्यान दिँदै वडा तथा गाउँपालिका तहमा गुणस्तरीय तथा व्यवस्थित बर्थिङ सेन्टरको क्रमशः स्थापना गरिनेछ।
सुत्केरी महिलाहरूको पहिचानको लागि हरियो झण्डा र अन्डालाई ध्यान दिँदै सुत्केरी स्वास्थ्य बिमा तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रका 150 अति गरिब परिवार पहिचान गरी उक्त परिवारलाई स्वास्थ्य उपचारमा सहयोग गर्न स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ र यस प्रकारको कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य तथा सरसफाई लागू पदार्थ दुर्व्यसनी जस्ता कार्यक्रमलाई ध्यान दिँदै वडा तथा विद्यालयहरूमा सही अनुसारको विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रतिरोधात्मक, प्रवर्धनात्मक, उपचारात्मक र पुनस्थात्मक स्वास्थ्य सेवालाई प्राथमिकता दिइनेछ। गर्भवतीहरू 4 पटक गर्भ जाँच गर्न जाँदा प्रत्येक पटक 1 क्यारेट अन्डा उपहार दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य चौकी भवन नभएका ठाउँमा स्वास्थ्य चौकीहरूमा भवन निर्माणको लागि आवश्यक पहल गरिनेछ। स्वास्थ्य संस्था मार्फत बाल विवाह न्यूनीकरणको लागि बस्ती वडा तथा गाउँ तहमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। आकस्मिक स्वास्थ्य सेवाको लागि गाउँपालिका तहमा एम्बुलेन्स सेवा सञ्चालनको लागि विभिन्न निकायसँग पहल गरिनेछ। आयुर्वेदिक सेवालाई विस्तार गर्दै यसको महत्त्वबारे चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न सर्ने नसर्ने रोगहरू, एचआइभी एड्स नियन्त्रण, आँखा शिविर, महिलाहरूको आँखा शिविर समस्या, पाठीहरूको मुखको क्यान्सर परिचेष्टा समस्यालाई प्राथमिकतासाथ अगाडि बढाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मानस्वरूप प्रोत्साहन गरिनेछ। स्वास्थ्य क्षेत्रमा नथोक जनशक्ति आपूर्तिमा जोड दिइनेछ। स्वास्थ्य सम्बन्धी विभिन्न दिवस समारोह सप्ताह मनाइनेछ। स्वास्थ्य संस्थाहरूको गुणस्तरीय सेवाको मूल्याङ्कनको लागि स्वास्थ्य संस्थाको सामाजिक परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। महिला तथा बालबालिका सम्बन्धी महिलाहरूको शिव विकास, क्षमता विकास, आय आर्जन तथा सशक्तिकरणमा जोड दिँदै लैङ्गिक हिंसाको लागि शून्य सहनशीलतालाई अवलम्बन गर्दै लैङ्गिक हिंसा शून्य गाउँपालिका बनाउने नीति अवलम्बन गरिनेछ। विवाहमा गाई दिने पद्धतिलाई निरुत्साहित गर्ने नीति लिइनेछ। महिलाहरूको क्षमता विकासको लागि कानुन संरचना, नीति ऐन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, महिला पुरुष सम विकास, नेतृत्व विकास, स्थानीय शासन संचालन ऐन, नेपालको संविधान 2072 लगायतका विषयमा गाउँपालिका तह तथा वडा तहमा कर्मश तालिम प्रदान गरिनेछ। महिलाहरूको आय आर्जनको लागि विभिन्न शिपमूलक तथा आयमूलक तालिम कार्यक्रमहरू गाउँपालिका तथा वडा तहसम्म सञ्चालन गरिनेछ। एकल महिलाहरूलाई एकल महिला समूह मार्फत आयमूलक विभिन्न कार्यक्रम सञ्चालन गरी आत्मनिर्भरतातर्फ उन्मुख गरिनेछ। नेपाली संस्कृति जोगाउने हरितरका तिज,
महिला तथा बाल बालिका लक्षित तर्फ बढी जोड दिई सोही अनुसार बजेट विनियोजन गरिनेछ। संयुक्त परिवार आर्थिक सामाजिक रूपले पछाडि परेका परेको वर्ग तथा समुदायको हितको लागि लक्षित कार्यक्रम लगायत शिक्षामूलक आयमूलक र रोजगारीमूलक कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। गाउँ महिला समन्वय समिति, गाउँ बाल बालिका समन्वय समिति गठन गरी सोही समिति मार्फत कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। क्षमता अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्राप्तिमा सहज पहुँचका लागि गाउँपालिकाका वडा कार्यालय तथा अन्य सरकारी कार्यालयहरूलाई क्रमशः अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। विभिन्न कारण अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गताको पहिचान गर्दै अपाङ्ग मैत्री कार्यक्रमहरूको सञ्चालनमा जोड दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको वर्गीकरण अनुसार गाउँपालिकाको तर्फबाट थप राहत वितरणका कार्यक्रमहरू लागू गरिनेछ। विद्यालयमा अध्ययन गर्न चाहने विद्यालय उमेरका फरक क्षमता भएका जस्तै दृष्टिविहीन, बौद्धिक अपाङ्ग, सुस्त श्रवण र सुस्त मनस्थिति बालबालिकाहरूलाई गाउँपालिकाको सहयोग, अन्य विभिन्न निकाय सङ्घको सहयोग र समन्वयमा अध्ययनको अवसर प्रदान गर्न पहल गरिनेछ। फरक क्षमताको लागि लक्षित कार्यक्रम गाउँपालिका तथा वडा तहबाट सञ्चालन गरिनेछ। निश्चित गाउँपालिकाका अपाङ्गहरूलाई रक्षित गरी गाउँपालिकामा नै अपाङ्ग परिचय पत्र वितरणको लागि जिल्ला स्थित निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। गाउँ अपाङ्ग समन्वय समिति गठन गरी सोही समिति मार्फत फरक क्षमता भएका क्षमताका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। लक्षित वर्ग आदिवासी, जनजाति, दलित, सीमाकृत अल्पसंख्यक लक्षित वर्गहरूको सिप क्षमता विकास तथा आय आर्जनको लागि विभिन्न सिप क्षमता तथा आयमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्ग अन्तर्गतका वर्गहरूको परम्परागत पेसालाई समयानुकूल परिवर्तन गर्दै पेसागत सुधारको लागि आवश्यक अनुमान विभिन्न अनुसार आवश्यक आवश्यकता अनुसार विभिन्न प्रविधिहरू उपलब्ध गराई स्वरोजगार हुन प्रेरित गरिनेछ। विद्यालयमा अध्ययन गर्ने जिम्मेदार लक्षित वर्ग अन्तर्गतका बाल बालिकाहरूलाई अध्ययन कार्यमा सहयोग पुर्याउनको लागि आवश्यकता अनुसार अध्ययन सहयोग सामग्री वितरण गरिनेछ। त्यसै गरी उच्च शिक्षामा अध्ययन गर्ने जिम्मेदार विद्यार्थीहरूलाई गाउँपालिकाको तर्फबाट अध्ययन कार्यमा निरन्तरताको लागि थप प्रोत्साहन स्वरूप सहयोगको नीति लिइनेछ। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई लक्षित गरी लोकसेवातर्फ प्रेरित गर्न लोकसेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गरिनेछ। गाउँपालिकाबाट विनियोजन हुने लक्षित वर्गको बजेटलाई व्यवस्थित गरी कार्यान्वयन गर्नको लागि निर्देशिका तथा कार्यविधि तयार गरी सोही आधारमा लक्षित वर्गको कार्यक्रम कार्यान्वयन गरिनेछ। युवा वर्गमा भएको सिप तथा क्षमताको पहिचान गरी गाउँ विकासको लागि युवा अभियान कार्यक्रम सञ्चालन गरी युवाहरूलाई विकास निर्माण कार्यमा परिचालित गरिनेछ। खेलकुदमा युवाहरूको बढ्दो आकर्षण भएको हुँदा युवाहरूको माग बमोजिम गाउँपालिका स्तरीय विभिन्न खेलकुदका कार्यक्रमहरू आयोजना गरिनेछ। गाउँपालिका स्तरीय युवा समन्वय समिति मार्फत युवा भेला गरी विभिन्न विकास निर्माण तथा सामाजिक अभियानका लागि शिविरहरू सञ्चालन गरिनेछ। बेरोजगार युवाको लागि रोजगार निश्चित विकासको आधारलाई ध्यान दिँदै युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नको लागि युवा लक्षित आर्थिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी युवाहरूलाई स्वरोजगार हुन प्रेरित गरिनेछ। यस किसिमको कार्यक्रमबाट निश्चित गाउँपालिकाका करिब 70 जना युवाहरूलाई स्वरोजगार हुन प्रेरित गरिनेछ। युवा वर्गहरूलाई दुर्व्यसनतर्फ लाग्न नदिनका लागि युवा लक्षित चेतनामूलक कार्यक्रममा जोड दिइनेछ। एक वडा एक खेल मैदानको मैदानलाई वडाको सम्भाव्यताको आधारमा कार्यान्वयन गर्दै लगिनेछ।
गाउँपालिका स्तरीय खेल मैदानलाई उच्च स्तरीय खेल मैदानको रूपमा परिणत गरिनेछ। गाउँपालिका स्तरीय अध्यक्ष कप भलिबल प्रतियोगितालाई निरन्तरता दिँदै अन्य उपयुक्त खेलहरू सञ्चालनको लागि प्रोत्साहन गरिनेछ। निस्ती गाउँ युवा समन्वय समिति गठन गरी सोही समिति मार्फत युवा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक निस्तीका पेवा घर घरमा जनप्रतिनिधि र कर्मचारीको सेवालाई ध्यान दिँदै सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमलाई घर दैलोसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। अथाह अनुभवका ध्वनि ज्येष्ठ नागरिकहरूको अनुभवलाई सम्मान गर्दै ज्येष्ठ नागरिकहरूको अनुभव भोगाएर सिकाइहरूलाई सामाजिक विकासको क्षेत्रमा लगाइनेछ। गाउँपालिकाको आयोजनामा 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रम गरिनेछ। निस्ती गाउँपालिकाका ज्येष्ठ नागरिकहरू प्रति सम्मान प्रकट गर्दै निस्ती ज्येष्ठ नागरिक समाज गठन गरी समय समयमा विचार तथा अनुभवहरूको आदान प्रदान गरिनेछ। ज्येष्ठ नागरिकको सम्मानको लागि गाउँपालिकाको तर्फबाट कम्तीमा वर्षको 2 पटक स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। खाना पानी तथा सरसफाइतर्फ नेपाल सरकारको नीति अनुसार नयाँ निर्माण हुने तथा पुनः मर्मत हुने खानेपानी योजनामा एक घर एक धाराको नीतिलाई अवलम्बन गरिनेछ। निस्तीको पहिचान पुनः सरसफाइ हाम्रो अभियानलाई सार्थक तुल्याउनको लागि खानेपानीसँगै सरसफाइ तथा पुनः सरसफाइका क्रियाकलापहरू हरेक वडामा सञ्चालन गरिनेछ। निस्ती गाउँपालिका वडा नम्बर 1, 3, 4 र 5 सञ्चालित पूर्ण सरसफाइ तथा स्वच्छता कार्यक्रमलाई निरन्तरता दिँदै अन्य वडाहरूमा समेत उक्त कार्यक्रमलाई विस्तार गरी वा सामाजिक परिचालकहरूको माध्यमद्वारा कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी आयोजनाहरूको दिगोपनाको लागि सम्बन्धित उपभोक्ताहरूलाई मर्मत सम्भार तालिम सञ्चालन गरी योजनाहरूलाई दिगो र टिकाउ बनाउन जोड दिइनेछ। निर्माण भइसकेका तथा नयाँ निर्माण हुने खानेपानी योजनालाई दिगो बनाउनको लागि मर्मत सम्भार कोष स्थापनालाई अनिवार्य गरिनेछ। गाउँपालिकाका बजार उन्मुख क्षेत्रहरूको पहिचान गरी सार्वजनिक शौचालयको निर्माण र कार्यलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्नको लागि विभिन्न सरकारवाला निकायहरूसँग सहयोग र समन्वय स्थापित गरिनेछ। न्यायिक समितिको क्षमता विकास न्यायिक समितिको पदाधिकारीहरूको क्षमता विकासको लागि समयानुकूल र विषयानुकूल क्षमता विकासको लागि तालिम कार्यक्रम सञ्चालन गरिनेछ। वडा तहमा मेलमिलाप केन्द्र गठन गरी वडाबाट आउने विवादहरू सोही केन्द्र मार्फत निवारण गरिनेछ। मेलमिलाप केन्द्रका पदाधिकारीहरूको क्षमता विकासलाई ध्यान दिइनेछ। वातावरण संरक्षण तथा विपद व्यवस्थापन वातावरण संरक्षणको लागि गाउँपालिका क्षेत्रमा खाली रहेका सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गरी हरियाली प्रवर्धन गरिनेछ। वातावरण संरक्षण तथा हरियाली प्रवर्धनको लागि गाउँपालिकाले वनको नर्सरी स्थापना गर्न जिल्ला वन कार्यालय तथा इलाका वन कार्यालयसँग आवश्यक समन्वय गर्नेछ। वन तथा वातावरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दा जैविक विविधता संरक्षण जलवायु परिवर्तन अनुकूलन तथा गरिब तथा विपन्न वर्गको जीविकोपार्जनमा मद्दत पुर्याउने खालका कार्यक्रमहरूलाई विशेष प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। प्राकृतिक प्रकोपबाट हुने जोखिमयुक्त बस्ती तथा ठाउँहरूको पहिचान गरी उचित तटबन्धन र वृक्षारोपण गरिनेछ। वातावरण मैत्री स्थानीय शासनका सूचकहरू अवलम्बन गर्दै वातावरण मैत्री गाउँपालिका घोषणाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ।
बजार क्षेत्रबाट उत्पादन हुने फोहोर मैला व्यवस्थापनको लागि हरेक वडा तथा टोलमा वडा फोहोर मैला व्यवस्थापन समिति गठन गरी सोही समिति मार्फत फोहोर मैला व्यवस्थापनलाई निरन्तरता दिइनेछ। साथै फोहोर मैलाको दीर्घकालीन समाधान तथा व्यवस्थापनको लागि जग्गाको खोजी कार्यमा जोड दिइनेछ। विपद व्यवस्थापन तथा जलवायु परिवर्तन सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू वडागत रूपमा सञ्चालन गरिनेछ। वातावरण मैत्री गाउँपालिका बनाउनको लागि वातावरण मैत्री स्थानीय शासन 2070 सूचक अनुसार कार्यक्रम अवलम्बन गरिनेछ। गाउँपालिकामा विपद व्यवस्थापन कोष स्थापना गरी आवश्यक बजेट विनियोजन गरिनेछ। साथै सो कोषको रकम परिचालन गर्नको लागि कार्यविधि तयार गरी प्राकृतिक प्रकोप विपद व्यवस्थापन उद्धार जस्ता कार्यमा न्यायोचित तरिकाले खर्च गरिनेछ। विपद व्यवस्थापनको कार्यहरू सञ्चालनको लागि वातावरण तथा विपद व्यवस्थापन समितिलाई जिम्मेवार बनाइनेछ। पूर्वाधार विकास सडक निर्माणतर्फ गाउँपालिकाको केन्द्र रहेको स्थानसम्म 12 महिना सडक साधन सञ्चालनको लागि बेलडाँडा मित्याल मोटर बाटोलाई कालो पत्रे गर्नको लागि प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। अन्तर प्रदेश जोड्ने मोटर बाटोलाई स्तरोन्नति गर्दै कालो पत्रेतर्फ उन्मुख गरिनेछ। निस्ती गाउँपालिका वडा नम्बर 1 बाकामलाङदेखि वडा नम्बर 7 जेमिनेसम्मको सडकलाई निस्ती गाउँपालिका वडा नम्बर 1 सम्मको सडकलाई प्रमुख प्राथमिकताका साथ हेरी केन खाम्चा मार्ग नामाकरण गर्न प्रस्ताव पेश गरेको छु। उल्लेखित सडकलाई आर्थिक वर्ष 2075-76 बजेटमा स्तरोन्नति गरी 12 महिना सवारी साधन सञ्चालन गर्नको लागि आवश्यक पर्ने बजेटको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको केन्द्रदेखि सबैवटा हरूलाई जोड्ने मोटर बाटोलाई 12 महिना सवारी साधन सञ्चालनको लागि मोटर बाटोको स्तरोन्नति गरिनेछ। मोटर बाटोको नयाँ ट्र्याक खोल्नभन्दा भइरहेको मोटर बाटोको स्तरोन्नतिमा जोड दिइनेछ। निर्माण भएका मोटर बाटोहरूमा निर्बाध रूपमा सवारी साधन सञ्चालन तथा सडकको नियमित मर्मत सम्मारको लागि सडक मर्मत सम्मारकर्ताहरू परिचालन गरिनेछ। यसबाट करिब 50 घर परिवारले रोजगार पाउनेछ। गाउँपालिकामा भएका सडक क्षेत्रका छेउ किनाराहरूमा अनावश्यक संरचना निर्माण हुने र उक्त संरचनाको कारण सडक दुर्घटना बढ्ने अवस्थालाई मध्यनजर गर्दै सडकको राष्ट्रिय मापदण्डलाई आधार मान्दै गाउँपालिकाले सडक मापदण्ड तयार गरी आर्थिक वर्ष 2075-76 सडकको मध्य भागबाट दायाँ 7 मिटर र बायाँ 7 मिटर क्षेत्रमा कुनै पनि संरचना निर्माण नगर्नको लागि सडक मापदण्ड तयार गरी लागू गरिनेछ। आवश्यकताको आधारमा मोटरेबल पुल निर्माणको लागि प्रदेश र केन्द्र सरकारको सहयोग लिइनेछ। निर्माण भएका मोटर बाटोलाई कालो पत्रे गरी स्तरोन्नति गर्नको लागि प्रदेश तथा केन्द्र सरकारसँग आवश्यक सहयोग लिइनेछ। निर्माण भएका सडक टिकाउ हरियाली बढाउ भन्दै निर्माण भएका सडकहरूलाई दिगो बनाउनको लागि सडकको छेउछेउमा वृक्षारोपण गरी हरियाली प्रवर्धन गरिनेछ, जसबाट सडकहरू टिकाउ हुनेछन्। निर्माण कार्यमा ठुला मेसिनको अत्याधिक प्रयोग हुँदा भूक्षय तथा पहिरो धेरैजनाले निर्माण भएको मोटर बाटोलाई स्थायित्व दिन धेरै गाह्रो भएको हुँदा ठुला मेसिनको साटो मानव श्रम प्रयोगलाई उच्च प्राथमिकता दिइनेछ। यसबाट गाउँ तहमा नै रोजगारीको अवसर सिर्जना हुनेछ। निर्माण कार्यमा ठुलो मेसिनको प्रयोगलाई व्यवस्थित गर्नको लागि गाउँपालिकामा दर्ता गर्नुपर्ने र सोही अनुसार गाउँपालिकाको समन्वयमा दर्ता भएका ठुला मेसिन मात्र परिचालन गर्ने नीति लिइनेछ। विद्युत तथा सञ्चारतर्फ विकासको आधार विद्युत र संचार, यस भनाइलाई सार्थक बनाउनको
विभागको नेटवर्क सवाल पर्ने कार्यमा आवश्यक समन्वय गर्नेछ। हावाबाट पनि विद्युत उत्पादन गर्न सकिने हुँदा हाल 1200 वाट उत्पादन हुँदै आएको बाह्य ऊर्जालाई बढाएर 25 किलोवाट बनाउने कार्यमा गाउँपालिकाले समेत लगानी गर्दै बाह्य ऊर्जाबाट उत्पादित विद्युत वडा नम्बर 4 भित्र वितरण गरी हाम्रो मित्तल उज्यालो मित्तल बनाइनेछ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र सङ्घको सहयोग र समन्वयमा बाह्य ऊर्जा उत्पादनको लागि गाउँपालिका क्षेत्रका अन्य उपयुक्त स्थानहरूको पहिचान गरिनेछ। टुकी रहित गाउँपालिका बनाउनको लागि टुकीको प्रयोग गर्ने परिवार पहिचान गरी सोलर बत्तीको व्यवस्था मिलाइनेछ। यस गाउँपालिका क्षेत्रबाट बग्ने दुई ठुला खोलाहरू निस्ती र अरुण खोलामा विद्युत उत्पादनको सम्भावनालाई ध्यान दिँदै सम्भाव्यता अध्ययनको लागि विभिन्न निकायसँग आवश्यक समन्वय गरिनेछ। सिँचाइतर्फ स्थानीय आवश्यकताको आधारमा सिँचाइको सुविधाबाट वञ्चित रहेको फाँटहरूमा सिँचाइको व्यवस्था मिलाई उत्पादनमा थप वृद्धि गरिनेछ। भइरहेका सिँचाइ प्रणालीको मर्मत तथा सुधार गर्दै स्रोतको उपलब्धता र आवश्यकताको आधारमा सिँचाइको थप व्यवस्था गरी उत्पादकत्वमा वृद्धि गरिनेछ। मझौला ठुला सिँचाइ योजनाको लागि सिँचाइ डिभिजन कार्यालय प्रदेश सरकार र केन्द्र सरकारसँग अनुरोध गरिनेछ। पूर्वाधार निर्माण गाउँपालिकाको आफ्नै प्रशासनिक भवन नहुँदा सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा दिन गाह्रो परेको अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाको सुविधा सम्पन्न भवन निर्माणको लागि जग्गाको व्यवस्था गर्दै केन्द्र सरकार समक्ष आवश्यक रकमको लागि अनुरोध गरिनेछ। गाउँपालिकाका वडा भवनहरू जीर्ण भएको हुँदा उक्त जीर्ण भवनहरू पुनर्निर्माणको लागि जिल्ला स्थित विभिन्न निकाय प्रदेश सरकार तथा केन्द्र सरकारसँग आवश्यक पहल गरिनेछ। निस्ती गाउँपालिकाका विभिन्न खोलाहरूमा पक्की पुल तथा झलुङ्गे पुलको आवश्यकतालाई ध्यान दिँदै निर्माणको लागि विभिन्न निकायसँग समन्वय गरिनेछ। बढ्दै गएको बजारीकरणलाई ध्यान दिँदै नयाँ निर्माण गरिने भवनहरूमा भवन निर्माण आचार संहिता मापदण्ड लागू गरिनेछ। सूचना तथा सञ्चारतर्फ निस्ती गाउँपालिकामा दूरसञ्चारको प्रभावकारी सेवा नहुँदा ज्यादा नै समस्या परेको हुँदा अत्याधुनिक प्रविधि सहितको दूरसञ्चार टावर निर्माणको लागि केन्द्र सरकारसँग आवश्यक सहयोग र समन्वय गरिनेछ। वडा कार्यालयहरूलाई इन्टरनेटको सुविधा थप गर्नको लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाका विकास निर्माणका हरेक गतिविधिहरूलाई आम जनसमुदाय समक्ष पुर्याउन सामुदायिक रेडियो रामपुर रेडियो मार्फत निस्ती विकास सन्देश नामको कार्यक्रम सञ्चालनको लागि पहल गरिनेछ। पत्रकारिता संसार जगतसँग विकास र सुशासनमा सहकार्य गरिनेछ। सामाजिक सञ्जाल तथा आफ्नै वेबसाइटमा गाउँपालिकाका सूचनाहरूको प्रवाह गरिनेछ। संस्थागत विकासका सेवा प्रवाह सुस्पष्ट नीति र सरल कार्य पद्धति सक्षम र असल नेतृत्व निष्ठाको सम्पत्ति यस भनाइसँगै गाउँपालिकाको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नको लागि आवश्यक पर्ने लेखा पञ्जीकरण एकीकृत सम्पत्ति कर योजना लगायतका सबै प्रकारका सफ्टवेयर खरिद गरी दैनिक प्रशासनिक कार्यलाई सरलीकृत गरी सेवाग्राहीहरूलाई चुस्त सेवा दिइनेछ। गाउँपालिकामा कार्यरत पदाधिकारी तथा कर्मचारीहरूको सेवामा चुस्त ल्याउनको लागि र क्षमता विकासको लागि कर्मचारीहरूको कार्य प्रकृति आवश्यकता र समयानुकूलका विभिन्न तालिमहरूमा सहभागी रहने तथा तालिमको लागि पठाउने व्यवस्था मिलाइनेछ। एक स्थानीय तहले अर्को स्थानीय तहमा भए गरेका उत्कृष्ट कार्यहरूको अध्ययन तथा अवलोकन गरी गाउँपालिकामा राम्रा तथा उत्कृष्ट कार्यहरू लागू गर्नको लागि गाउँपालिकाका पदाधिकारी तथा कर्मचारीहरूको लागि अध्ययन तथा अवलोकन भ्रमण कार्यक्रम आयोजना गरिनेछ। गाउँपालिकाका पालिकाभित्रका सबै वडाहरूका भूकम्प प्रतिरोधी घर निर्माणको लागि दक्ष जनशक्तिहरू तयार भएको हुँदा उक्त जनशक्तिलाई आवश्यक पर्ने सिप विकासको लागि थप तालिमको व्यवस्था गरिनेछ। निस्ती गाउँपालिकाभित्र हुने विकास
गतिविधिहरूमा आवश्यक राय तथा परामर्शको लागि एक बुद्धिजीवी परिषद गठन गरिनेछ। निजी गाउँपालिकालाई आर्थिक तथा सामाजिक क्षेत्रमा समृद्ध बनाउनको लागि गरिब निवारण, जातीय छुवाछुत मुक्त, बालमैत्री, बाल विवाह रहित आदि जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। गाउँपालिकालाई मादक पदार्थ मुक्त क्षेत्र बनाउन चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। निस्ती गाउँपालिकाको 5 वर्षे आवधिक गाउँ विकास योजना निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै सामाजिक तथा आर्थिक विकासमा विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित विभिन्न विकास योजना तथा कार्यक्रमहरूको नियमित अनुगमन गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासन राजस्व परिचालनतर्फ कर तिर्नु हाम्रो अनिवार्य दायित्व हो भन्ने धारणाको विकास गर्न समुदायका वडा तहसम्म कर सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकीकृत सम्पत्ति कर मार्फत प्रगतिशील कर प्रणालीको विकास गरिनेछ। यसबाट कर प्रणालीमा एक उत्तर आउनेछ। राजस्व सङ्कलन कार्यलाई प्रभावकारी र पारदर्शी बनाउनको लागि सफ्टवेयरको विकास लागू गरिनेछ। सङ्कलित कर तथा सबै आर्थिक कारोबारको गाउँपालिका तहसम्म पहुँच पुर्याउनको लागि अन्य बैङ्कहरूको पनि शाखा विस्तारको लागि पहल गरिनेछ। कर तिर्नु असल नागरिकको कर्तव्य भएको हुँदा समयमा कर नतिर्नेलाई थप जरिवाना गरिनेछ। गाउँपालिकाको आन्तरिक स्रोतमा थप वृद्धिको लागि राजस्वका थप सूत्रहरूको पद्धति लागू गरिनेछ। राजस्व परिचालनलाई प्रभावकारी बनाउन राजस्व शाखाको व्यवस्था गरी संस्थागत सुदृढीकरणका लागि आवश्यक प्रोत्साहनको प्रबन्ध मिलाइनेछ। मिश्री गाउँपालिकाको चुनढुङ्गा चाँडीबाट सञ्चालित हौसी शिवम कम्पनीसँग करका क्षेत्रहरूबारे आवश्यक छलफल गरी थप राजस्व सङ्कलनको प्रयास गरिनेछ। वित्तीय सुधार र वित्तीय अनुशासन र सुशासनतर्फ गाउँपालिकालाई दीर्घकालीन आर्थिक भार तथा दायित्व वृद्धि हुने गरी कुनै पनि निर्णयहरू गरिने छैन। आर्थिक ऐन र खरिद ऐनको पूर्ण अधीनमा रही उपभोक्ता समिति मार्फत हुन सक्ने कार्यहरू सही मार्फत र नसक्ने कार्यहरू टेन्डर मार्फत गरिने लिइनेछ। बेल तथा पेस्कीलाई निरुत्साहित गरी आर्थिक पारदर्शिता काम गर्न काम सम्पन्न भएको आधारमा मात्र भुक्तान दिने गरी पेस्की नियन्त्रण गरिनेछ। योजना सञ्चालन गर्दा उपभोक्ताको तर्फबाट बेहोर्न पर्ने जनसहभागिताको रकम उठ्न गाह्रो भएको समेत अवस्थालाई ध्यान दिँदै जनसहभागिता तथा जनसन्धान मार्फत जुटाउनु पर्ने 15% रकमलाई कम गरी आगामी आर्थिक वर्ष 2075-76 लागू हुने गरी जनसहभागिता तथा श्रमदान तर्फको उपभोक्ताले उठाउनु पर्ने रकम 10% कायम गरिनेछ। कुनै पनि योजना सञ्चालन गर्नु पूर्व योजनाको कुल लागत मध्ये उपभोक्ताको तर्फबाट जनश्रमदान तथा जनसहभागिता बापत बेहोर्ने 10%ले हुन आउने रकम सम्बन्धित उपभोक्ताले उपभोक्ता समितिको बैङ्क खातामा जम्मा गरी सोको बैङ्क भौचर योजना सम्झौता गर्दा गाउँपालिकामा पेश गरे पश्चात मात्र योजनाको सम्झौता गर्ने नीति अपनाई योजना सञ्चालनलाई व्यवस्थित गरिनेछ। निजी गाउँपालिकाको विभिन्न योजनाहरूको लागत अनुमान तयार गर्दा आकस्मिक खर्च कन्टेन्जेन्सी खर्च बापत काटिँदै आएको 4% रकमलाई घटाएर आर्थिक वर्ष 2075-76 3% गराइनेछ। कुनै पनि योजनाको जीवन्त तत्त्व उपभोक्ता समिति भएको हुँदा उपभोक्ता समितिको क्षमता विकासको लागि ओडामा उपभोक्ता समितिको क्षमता विकासको लागि तालिम कार्यक्रम सञ्चालन गरिनेछ। 3 लाख भन्दा माथिका योजनामा अनिवार्य रूपमा
देश नामको चौमासिक बुलेटिन प्रकाशन गरिनेछ। यस गाउँपालिकाका गौरवका आयोजनाहरू गाउँपालिकाको स्रोत तथा साधनले धान्न नसक्ने ठुला आयोजनाहरूलाई कार्यान्वयन गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकार तथा अन्य सरकारवाला निकाय समक्ष पेस गरी प्रस्ताव गरेको छु। सरकार अध्यक्ष लगायत सदस्यज्यूहरू, प्रस्तुत नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनबाट यस निजी गाउँपालिकाको आर्थिक, सामाजिक, भौतिक पूर्वाधारको विकास तथा वातावरण संरक्षण सम्बन्धन मार्फत स्थानीय स्तरमा रोजगारीका अवसरमा वृद्धि हुने अपेक्षा गरिएको छ। त्यसै गरी गर्मी निवारण आय आर्जनको यथोचित वातावरण सिर्जना भई निजी गाउँपालिकाको गर्मी न्यूनीकरणमा प्रत्यक्ष योगदान पुग्नेछ। प्रस्तावित बजेट तर्जुमा गर्दा केन्द्रीय निर्देशन तथा बजेट सिलिङ गाउँपालिकाको प्राथमिकता क्षेत्रहरू र सहभागितामूलक योजनाहरू तर्जुमा प्रक्रियाका विभिन्न चरणहरू पार गर्दै प्राप्त भएका योजनाहरू तथा गाउँपालिका स्तरीय राजनीतिक दलका प्रमुख र प्रतिनिधिहरू Thank you.
सफ्टवेयर निर्माता खरिद
1,00,000 र जम्मा 49,00,000। अब कार्य क्षेत्रगत व्यय अनुमान आर्थिक वर्ष 2074 क्षेत्रको आर्थिक विकास तर्फ जम्मा 2,56,29,000 मात्र, कृषि तथा पशुको लागि 1,92,21,750, उद्योग तथा वाणिज्य तर्फ 12,81,450, पर्यटन तर्फ 25,62,900, सहकारी तर्फ 25,62,900, वित्तीय क्षेत्र 0। अब सामाजिक विकास तर्फ जम्मा 3,86,69,000। यसको शिक्षा तर्फ 96,67,000। ¡Gracias!
प्रवर्धन 9,61,000 7,87,000 सुशासन अनुसन्धान तथा विकास 3,84,435 अन्य वर्गीकृत नभएको धन्यवाद। धन्यवाद युवराज सिंहलाई। पार्षद मित्रहरू, हाम्रो यस दोस्रो गाउँसभा आगामी मिति 2075 साल असार 17 गते आइतबार बिहान 11 बजे बस्ने गरी आजको बैठक यहीँ स्थगन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। हजुरहरूले यो सबै बजेट भाषण म्याडमले पढेको हजारमा थियो, हजुरहरूले बुझ्नु भएन होला। एक एक प्रति पाउनुहुन्छ, तल लिएर जानु होला है। अब एक एक प्रति पाउनुहुन्छ है।